सर्वप्रथम त हामीले सोच्नु पर्छ के हुन्छ भन्दाखेरि 45 मिनेटमा यो बाटो हुँदैन ट्रेन आउँदैछ भने चाहिँ सर्वप्रथम हामीले त्यहाँ गएर त्यो बच्चाको खुट्टा निकाल्नु आवश्यक हुन्छ है सर्वप्रथम हाम्रो फर्स्ट प्रायोरिटी भनेको त्यो दोस्रो प्रायोरिटी हामी 2:20 मा यहाँ हुन्छौँ र 3 बजे चाहिँ यहाँ यो स्कुललाई डिस्ट्रक्सन गर्ने भनेर हामीलाई यहाँ खबर सुनाइन्छ होइन त्यसपछि दोस्रो प्रायोरिटी के हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँ गएर यो डिस्ट्रक्सन हुनबाट रोक्नु किनकि यसले कति धेरै काम गरिरहेको छ यहाँको मान्छेहरूलाई यो एउटा हुने साधन बनिरहेको छ खोला बढेको बेलामा त्यही भएर यो रोक्नु चाहिँ हाम्रो एउटा मेन यहाँको भिलेजर्सहरूलाई यहाँको एकदम पुलको एकदम आवश्यक थियो होला त्यही भएर यो रोक्नु चाहिँ हाम्रो दोस्रो प्रायोरिटी हुन्छ तेस्रो प्रायोरिटी के हुन्छ भन्दाखेरि हामी फेरि एउटा स्कुल गएर आफ्नो स्कुलको नाम राख्न गइरहेका छौँ एउटा विद्यार्थी भएपछि हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ त्यो कुरा गर्नलाई हामी यहाँ 4 बजे चाहिँ यहाँ लक्नु सक्छ यही यहाँ गेम खेल्न पुग्नै पर्छ अनि यदि हामी यसपछि हामीले काम कसरी गर्छौँ भन्दाखेरि हामीसँग कतिजना हुन्छ हामी 10 जना हाम्रो स्रोत भयो 10 जना स्रोत भइसकेपछि त्यो एकजना जो भन्न आउनुहुन्छ नि त्यो खुट्टा त्योसँग 11 जना भयो अनि हाम्रो हाम्रो ट्रकको ड्राइभर हुनुहुन्थ्यो उसँग 12 जना भयो हामी अहिले यहाँ चाहिँ 12 जना छौँ होइन 12 जना भएपछि चाहिँ सर्वप्रथम चाहिँ हामी 3 जना हाम्रो साथी 2 जना म र 1 जना साथी र 1 जना चाहिँ ट्रेन 1 जना चाहिँ जो भन्न आउनुहुन्थ्यो उहाँ चाहिँ उहाँ मिलेर चाहिँ यहाँ जान्छौँ होइन यहाँ गइसकेपछि चाहिँ हामी यहाँ हामी 220 मा चाहिँ